आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राज को यो श्रृंखलामा म खेमराज रेग्मी। अहिले मानिस तनावमा छ, तनाव व्यवस्थापन गर्न नसक्दाखेरि सुन्दर जीवन लथालिङ्ग र भताभुङ्ग भएको छ। खरबौं सम्पत्तिको मालिक भएर के गर्ने यदि मनमा चैन छैन, आनन्द छैन र उत्सवमय जीवन बाँच्न सकिएको छैन भने। त्यसैले मानिस अहिले कसरी साधना गर्ने, कसरी ध्यानको मार्गमा लाग्ने, कसरी जीवनलाई तनाव मुक्त गर्ने भनेर बाटो खोजिरहेका छन् र अहिले विभिन्न सङ्घ संस्थाहरू, विभिन्न ध्यान केन्द्रहरूले मानिसलाई तनाव व्यवस्थापनका निम्ति सहयोग गरिरहेको, साथ दिइरहेको पाउने गर्छौँ। यति बेला मैले खास जोड्न खोजेको कुरा के हो भने, बुद्धपछि ध्यान र साधनालाई जन जनको बीचमा पुर्याउनका निम्ति अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने ओशो रजनीश, ओशो भनेको सागर हो। ओशोले स्वयं आफूलाई भगवान, जसले सही र सत्मार्गमा मानिसलाई लैजान सक्छ त्यो भगवान बन्न सक्छ भनेर प्रमाणित गर्ने ओशोका अनुयायीहरू अहिले हरेक गल्ली गल्ली, टोल टोल, बस्ती बस्तीमा हामीले भेट्ने गर्छौँ। साधना बिना जीवन बाँच्न सकिँदैन भन्ने खालको तरङ्ग नै पैदा गरेको देख्छौँ। आज हामी त्यही विषयसँग जोडिएर रजनीश साधना सङ्घ अन्तर्राष्ट्रिय लुम्बिनी प्रदेशका संयोजक ध्यान साधनाको माध्यमबाट जीवनलाई सही र सत्मार्गमा लैजाँदै गर्नुभएका र हजारौँ नागरिकहरूलाई ध्यान साधनामा जोड्नुभएका युवा जोश जागर उत्साह र उमङ्गका प्रतिमूर्ति स्वामी ध्यान गगनसँग आज हामी कुराकानी गर्दछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वामीजीलाई स्वागत छ। हस् धन्यवाद। हजुर, धेरै वर्षपछि स्वामीजीसँग भेट हुने मौका मिल्यो। करिब हामी 20 वर्षपछि भेट्यौँ होला। जीवनलाई यस्तै वस्त्रमा, यही ढङ्गबाट, यही शैलीमा बिताउने हो, म यहीँबाट सुरुवात गर्छु। म त मेरो आफ्नो जीवन पुरै ध्यान र साधना र गुरु प्रचारमा नै लागिरहेछु। त्यही क्रममा अहिले मैले करिब 15 वर्ष भयो लुम्बिनी प्रदेशमै बिताएको। त्योभन्दा अगाडि तपोवनमा, उपवन पोखरामा थिएँ। अब मेरो जीवन यही हो। बडो महत्त्वपूर्ण विषय छ कि स्वामीजी, तनाव व्यवस्थापन। मानिस तनावकै कारणले गर्दाखेरि सुन्दर जीवनलाई क्षणभरमै उसले मृत्युवरण गरिदिन्छ। यस्तो परिस्थितिमा तपाईँले सिकाएको ध्यानबाट, तपाईँले सिकाएको साधनाबाट मान्छे जीवन बाँच्न सक्छ? सक्छ हजुर। किनभने हामीले तपाईँ सबै संसारै छोडेर कमण्डलु बोकेर हिँड्नुहोस् भनेर सिकाउँदैनौँ। उसोको सन्देश नै जोरबादी बुद्ध छ। जोरबा जो संसारमा जिउँछ, संसारको भौतिक आनन्दमा जिउँछ, बुद्ध जो अन्तर शान्तिमा जिउँछ। एउटै मनुष्यले भौतिक पनि प्रगति गर्न सक्छ, बाहिरको संसारको पनि आनन्द लिन सक्छ र संसारको आनन्द लिँदै गर्दा भित्र शान्त पनि हुनसक्छ। तर अहिले के भइदिएछ भने, बाहिरको खोजमा, बाहिरको दौडमा, बाहिरको प्रगतिको पथमा लम्किँदै गर्दा बाहिरी विकासहरू, हाम्रो शारीरिक र मानसिक विकासको दौडमा हामीले आफ्नो आत्मालाई बिर्स्यौँ, अन्तर शान्तिलाई बिर्स्यौँ। त्यो दुईवटाको बिचको चाहिँ ग्याप जुन छ, त्यसलाई चाहिँ ध्यान र साधनाले मेटाइदिन्छ। एउटा ब्रिज हुन्छ, भित्र त शान्त छ आत्मा त, होइन, तर बाहिर मन अशान्त छ, त्यसको बिचमा एउटा धागो छ, त्यो साधना। उसले त्यसलाई जोडिदिने कोसिस गर्नुभयो कि मान्छे आनन्दित पनि होस्, शान्त पनि होस् र भौतिक विकास पनि गरोस् र बाहिर संसारको पनि मा पनि खुसी होस्। अब यहाँले ओशोको कुरा जुन जोड्नु भएको छ, हुन त मैले आरम्भमा ओशो सागर भनेर भने, एउटा पुस्तक ओशोको जब बजारमा आयो सम्भोगबाट समाधितिर भनेर, ओशोले साधना भन्दा पनि मानिसलाई त्यो विषयतर्फ केन्द्रित गरे भन्ने खालको एउटा विषयले तरङ्ग रूप पायो। वास्तवमा मानिसले ओशोलाई बुझेनन् या चिनेनन् या त्यो विषयवस्तुको गहिराईमा अध्ययन गरेनन्, तपाईँ के भन्नुहुन्छ? विषयवस्तुको गहिराईमा अध्ययन गरेनन् र साधारणतया के हो भने, साधारण मनुष्यले आनन्द लिने भनेको सेक्सबाट, सम्भोगबाट, खानाबाट र निद्राबाट। त्योभन्दा अगाडि आफ्नो आत्माको आनन्द त उनीहरूले जानेकै हुँदैनन्, होइन। त्यो समाधिको आनन्द जाने हुन्न। उसले के भन्नुभयो भने, तिम्रो जुन खोज छ,
सम्भोगबाट जुन आनन्दको खोज गरेका छौ, सम्भोगको अन्तिम क्षणमा जब तिमी चरम आनन्दमा हुन्छौ त्यो बेला तिम्रो मन विलीन हुन्छ, त्यो एक खालको समाधिको स्थितिमा हुन्छ जहाँ मन हुँदैन। त्यो एक क्षणको आनन्दको लागि तिमी जीवनभर त्यसैमा भौतारिएर खोजिरहेको हुन्छौ। मैले तिम्रो त्यही अनुभवलाई, सम्भोगको अनुभवलाई, सम्भोगबाट समाधितर्फ भनेको 24 घन्टा चुत्तो चरम आनन्दमा जिउने कला सिकाउँछु, जुन आनन्द निर्वाणपछि बुद्धले पाउनुभयो, कृष्णले जिउनुभयो, शिवपुरी बाबाले जिउनु, जुन आनन्द प्राप्ति गर्नका लागि त्यो मार्ग रोज्नु पर्दैन भन्ने तर्क हो। त्यो त नेचुरल हो नि, आनन्दको लागि जिउनको लागि सेक्स बनाए होइन नि, सेक्स त एउटा प्रकृतिको सञ्चालनको लागि सम्भोग प्रकृतिले बनाइदिया हो, हामी चाहिँ अप्राकृतिक भयौँ कि। सम्भोग त जनावरले पनि गर्छ नि होइन, जनावर चाहिँ एउटा सीमित समयमा कामुक हुन्छ, अनि उसले बच्चा जन्माउँछ, अरू बाँकी त उसको जीवन छ, तर मनुष्य त 24 घन्टा कामुक भइरहेछ कि, किन त्यो ऊर्जालाई क्रिएटिभिटीमा, सृजनशीलतामा लगाउनु पऱ्यो, त्यो ऊर्जालाई, त्यही ऊर्जा हो, तपाईँ सम्भोगमा लगाउनुहोस् कि व्यवसायमा लगाउनुहोस् कि आर्ट्समा लगाउनुहोस् कि सङ्गीतमा लगाउनुहोस् कि साधनामा आनन्दमा निर्वाणमा लगाउनुहोस्, त्यो ऊर्जा किन खेरा फालिराख्नु भएको छ? 24 घन्टा तिम्रो मानसपटलमा सम्भोग किन चलिरहेछ? एउटा स्त्रीलाई देख्ने बित्तिकै तिमी सम्भोगको दृष्टिले एउटा पुरुषलाई हेर्ने बित्तिकै स्त्री र पुरुष भनेर किन देख्छौ? होइन, त्यो त नेचुरल हर्मोनको कुरा हो, त्यसलाई सप्रेसन नगर। विगतको धर्महरूमा के भयो भने त्यसलाई बन्देज गरियो, या त अति भोगवादी भए स्वतन्त्र भोग गरे, या अति दमनवादी भए। उसले ब्यालेन्सिङ सिकाउनु भयो क्या, तिमी अति भोगमा पनि नजाऊ, त्यसले पनि तिमी आनन्दित हुँदैनौ, अन्त त तनावै दिन्छ, दुःखै दिन्छ। तिमी अति भोगलाई त्यागमा गयौ भने पनि अन्त त दुःख दिन्छ, त्यो त्याग तिमीले चाहेर त्याग्दैमा तिम्रो हर्मोन सिस्टम त चेन्ज हुँदैन। त्यस कारण त्यसलाई उसले भन्नुभयो, जाग न भोग न त्याग, जाग, त्यसलाई हेर तिमीले तिमीलाई कति परिचालन गर्ने आफूलाई र भोग, त्यसरी एउटा नयाँ जीवन सिकाउनु भयो। त हामी सबैले त बुद्धले सिक्नुभयो, उसले सिक्नुभयो, रमण महर्षि, शिवपुरी बाबा, नानक, कबीर, मेरा सबैले जिउनुभयो, त हामीले पनि त जिउन सक्छौँ। हुन त मैले आफ्नो तरिकाले व्याख्या गरेँ, तपाईँको नजरमा खास ओसो के हो, को हो? ओसो विगतमा जस्तो शिव हुनुभयो, कृष्ण हुनुभयो, बुद्ध हुनुभयो, त्यस्तै निर्वाण प्राप्त गर्नुभएको सम्बुद्ध सद्गुरु हो। ओसो भनेको विलियम जेम्सको भाषामा महासागरमा डुबुल्की मारेर निस्कनु भनेको, जसलाई महासागरको पुरै अनुभव छ, जो महासागरै भन्यो त्यो हो, र पूर्वीय हाम्रो दर्शन अनुसार भगवत्ता उपलब्ध व्यक्ति, जसलाई हामीले भगवान् भन्छौँ होइन, जसलाई परमात्माले आकाशबाट फुल वर्षाउँछ, त ओसोको परिभाषा हुन्छ। उसो स्वयं एउटा मुक्त सद्गुरु हो, तर धेरै निर्माण प्राप्त गुरुहरू हुनुहुन्छ, एउटा बोधिसत्वको मार्ग हुन्छ, एउटा अरहतको हुन्छ, जो आफूले प्राप्त गरेपछि आनन्दका साथ बस्नुहुन्छ जङ्गलमा एक थरी। उसोले हरेकको घर ढकढकाउनु भयो, आफू आनन्द भएपछि देख्नुभयो कि हरेक व्यक्ति आनन्दित हुनसक्छ। अनि उसोले चाहिँ अरूको आनन्दको लागि आफूले धेरै दुःख पनि सहनुभयो, कष्ट पनि सहनुभयो, हजुरलाई थाहै छ, उसोलाई होइन विष दियो, झेल हालियो, दुःख दियो, तर पनि उसोले चाहिँ हार्नु भएन कि, मनुष्यको आनन्दको लागि, विकासको लागि निरन्तर लागिराख्नु। स्वयं आफैलाई भगवान् भनेर घोषणा गर्दाखेरि तमाम व्यक्तिहरू विरोध पनि गरे कि व्यक्ति भगवान् हुनसक्छ? जब भगवान् हुन्छ तब व्यक्ति रहँदैन। भगवान् भनेर त हाम्रो शरीर हुने होइन नि, चैतन्य हुने हो, चैतन्य त हुनसक्छ नि, शिवको पनि चेतना, जसको चेतना चरम विकासमा पुग्यो, अन्तिम विकास होइन, शरीरको आफ्नै सीमा छ, मनको आफ्नै सीमा छ, श्वासको आफ्नै सीमा छ। एक दिन हामीले नचाहे पनि अहिले चार श्वास फेर्ने भयो, हजुरमा कुरा गर्दा बिर्सिन्थ्यौँ, हामी मरिसक्थ्यौँ भर्खरै, प्रकृतिले आफै चलाएको छ धेरै चिजहरू, भने चेतनाको जुन छ त्यो असीमित छ, यो ब्रह्म सधैँ फैल्दै गइरहेछ क्या, त्यो अनन्त अन्तिम चेतनाको अवस्थामा जो जीव छ उसलाई भगवान् भनिन्छ, उसो पनि भगवान् हो।
हजुर पनि बन्न सक्नुहुन्छ हामी पनि बन्न सक्छौँ उसले भन्नुभयो नि बुद्ध इज युर इन्ट्रिन्सिङ नेचर इट इज अलरेडी देयर यु हेभ टु डिस्कभर इट त्यो तिम्रो मौलिक स्वभाव हो त्यसलाई जगाउ हामी भनेको आँपको खोया हो उसो भने भगवान् हुने वृक्ष हो जुन दिन हाम्रो अन्तिम विकास हुन्छ हामी पनि भगवान् हुन्छ उसोका दीक्षित सन्यासीहरूलाई अहिले लाग्ने आरोप के स्वामीजी खास गरी हजुर एकातर्फ जुन संस्कार र संस्कृतिबाट समाज चलिरहेको छ त्यो समाजभन्दा विपरीत धारमा गएर मानवीय सभ्यता भुले भन्ने खालको आरोप छ त्यो त मलाई लाग्दैन उसो सन्यासीहरूले भुले हो पाखण्ड चाहिँ तोडे पाखण्डमा चाहिँ जिउँदैनन् भित्र चाहिँ एउटा व्यवहार छ घरमा एउटा व्यवहार छ अन्त एउटा व्यवहार छ बाहिर अर्को व्यवहार देखाइरहेको छ त्यसरी समाजको व्यवस्था चलिरहेको हुन्छ होइन भित्रबाट जति तनावमा भए पनि बाहिर जबरजस्ती हाँसो या औषधि नै खाएर भए पनि होइन ड्रग्स नै खाएर भए पनि ड्रिङ्क्स गरेर भए पनि आफूलाई आनन्दित देखाउने कोसिस गर्छ उसो सन्यासीले त गर्दैनन् कहाँ हामी संस्कृति भुलेका छौँ हामी बिहान प्रार्थनाबाट सुरु गर्छौँ योग गर्छौँ भक्ति गर्छौँ ध्यान गर्छौँ हाम्रो साधकहरू दिनभरि आफ्नो व्यवसायहरूमा बस्नुहुन्छ साँझ फेरि आरती गर्नुहुन्छ हामी त सबै संस्कृतिलाई एक ठाउँमा जोड्नु भएको छ उसले हजुर हाम्रो यहीँ तिलोत्तमा दुई तपाईँलाई नमुना मार्गमा हाम्रो आश्रम छ विश्व सम्बोधी सङ्घ होइन त्यहाँ आउनुभयो भने हामीले त शिवको आरती गर्छौँ कृष्णको गर्छौँ बुद्धको गर्छौँ हनुमानको गर्छौँ जिससको गर्छौँ हामीले कहाँ गर्छौँ उसोले त के गर्नु भने सबैलाई समान रूपले सम्मान आदर र श्रद्धा गर्न सिकाउनु हो सृष्टि र सृजनाको निम्ति वैवाहिक जीवन हो वैवाहिक जीवनसँगै सन्तान प्राप्ति पनि हुन्छ तर सन्यासीहरू विवाह गर्न रुचाउँछन् सन्तान उत्पादन गर्न अथवा प्राप्ति गर्नका लागि रुचाउँदैनन् भन्छन् कि हो सबैको त लागु हुँदैन त्यसमा चाहिँ 99% त विवाह पनि गर्छन् बच्चा पनि पाउँछन् त्यो केही पर्सेन्ट बच्छन् जसले बच्चा बनाउँदैनन् जस्तो मैले पनि बनाएको छैन होइन र केही पर्सेन्ट विवाह पनि त्यस्तो भाव किन आयो विवाह पनि गर्नु मन पर्छ होइन मैले मेरो जीवन चाहिँ जुन जीवन एउटा बच्चा पाएर एउटा बच्चाको लागि खर्च गर्नुपर्छ मैले जति आदर्शको र चिल्लो कुरा गरे पनि मेरो छोरा र उसको छोरा मेरो बच्चा र उसको बच्चा भन्ने एउटा भेद त आइ नै हाल्छ बच्चा बनायो भने यदि मैले त्यो समय आफ्नो साधनामा लगाएँ जुन खर्च गर्नुपर्ने समय र त्यसको प्राप्तिमा भएको हरेक बच्चामा लगाउन सक्छु नि त मेरो बच्चा र तेरो बच्चा भन्नु आवश्यकै छैन नि मैले भोलि यस्तै गगन जस्तै तपाईँको परिनिर्माणपछि गगन जस्तै अर्को सन्त चाहिँदैन जन्मिन्छ नि प्रकृतिले प्रकृतिले त जन्माइरहेछ नि शिवले शरीर छोड्नुभयो पतञ्जली हुनुभयो राम हुनुभयो कृष्ण हुनुभयो बुद्ध हुनुभयो ओसो हुनुभयो हो ओसोले हेर्नु न फेरि पुरै सबै सन्तलाई पुनर्जागरण गरिदिनु हो ओसो त संसार 70 सन्तमाथि बोल्नु भएको छ ओसोले 600 किताब बोल्नु भएको छ गीता उपनिषद होइन सबै बोल्नु भएको छ नि भक्ति सूत्र साण्डिल्य मीरा कवीर नानक जराथुस्त्र लाओस्तु हामीले नामै सुन्थेनौँ ताओको बुद्धि बुद्धमाथि मात्रै 80 किताब करिब बोल्नु भएको छ जैन बुद्धिज्मको बारेमा बोल्नु भएको छ पद्मसम्भव बोधि धर्म सबै बोल्नु भएको छ नि उसोले भनेपछि यति विराट उसोले दिनुभएको छ कि उसोको मात्रै यदि हामीले प्रचार गरिदियौँ भने पनि कुनै पनि संस्कृति नष्ट हुँदैन हाम्रो पुरै समग्र जीवन उसोले देखाउनु भएको छ र मैले त मेरो जीवन चाहिँ सबैको लागि समर्पण गर्छु अर्को जन्म सन्तान हजुरले भन्नु भने अर्को सन्तानबाट अर्को सन्त जन्मिनु पर्दैन भने मेरै सन्तान जन्मिनुपर्छ भन्ने होइन स अरूको सन्तान पनि जन्मिन सक्नुहुन्छ त्यो भने त अब वास्तवमा तपाईँ यो प्रसङ्ग जोडिरहँदाखेरि ध्यान र साधना गर्नै पर्ने किन हैछ भन्ने मान्छेले अहिले पनि बुझिएको छैन तपाईँ किन के भन्नुहुन्छ खास समग्रमा हाम्रो म भनेको यो शरीर होइन मात्रै होइन मैले मेरो शरीर भन्छु भनेको म चाहिँ शरीर मेरो चाहिँ शरीर रहेछ मेरो मन भन्छु मेरो प्राण भन्छु मेरो भाव भन्छु होइन भनेपछि हाम्रो सास शरीर हुन्छ अन्नमय कोष
प्राणमय कोष, मनसमय कोष, विज्ञानमय कोष, हैन ब्रह्ममय कोष, आनन्दमय कोष र निर्वाणमय कोष, सातवटा शरीर हुन्छ। ध्यान साधना भयो भने साधारण जीवनहरुमा जुन हामीले इन्फर्मेसन लिन्छौं त्यो फिजिकल बॉडी र मेन्टल बॉडीहरुको चाहिँ बॉडी माइन्ड हार्टका कुरामा जिउँछौं। यदि त्यो भन्दा माथि आफ्नो चेतनालाई ब्रह्म चेतनासँग अस्तित्वसँग जोडेर जिउने हो, पूर्ण आनन्दमा जिउने हो भने चेतनालाई उठाउनु पर्छ। शरीरमा त जनावर पनि जिएको हुन्छ, घाँस बास कपासमा त जनावर पनि त गरिरहेछ नि, जनावरले पनि खाना खाछ, बच्चा पार्छ, निद्रा छ, होइन? यो तिनवटा काम त जनावरले पनि गरिरहेछ नि, हामी त मनुष्य हो नि। त्योभन्दा माथि यत्रो विराट संसार छ, यसलाई किन नजिउने? खास त्याग होइन कि भोग, पूर्ण ब्रह्मको भोग के छ? ओसो सन्यासीहरू पुनर्जन्ममा विश्वास गर्छन्। दुईटै किसिमले पुनर्जन्म चाहिँ व्याख्या गरेको देखिन्छ। एउटा सन्तहरूले धर्महरूले जुन भन्नुभएको छ, चेतनाको विकासको कारणले पनि पुनर्जन्म हुन्छ। चार्ल्स डार्विनको सिद्धान्त हेर्नुभयो भने पनि मनुष्यको कर्मिक विकास हुन्छ। यदि डार्विनकै सिद्धान्तलाई पनि जोड्नुभयो भने त एक कोषीय जीवदेखि मेरो म चाहिँ पानीबाट होइन, एक कोषीय जीव हुँदै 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 वनस्पति जनावर हुँदै मनुष्य बन्यो भने त्यो मनुष्य बिचको अवस्था हो कि? पुनर्जन्म त हुनसक्छ, स्वाभाविक हो, तर कस्तो पुनर्जन्म हुन्छ भन्ने कुरा हाम्रो चित्तले, हाम्रो चेतनामा आधारित हुन्छ। त्यस्तै स्वामीजी, खास गरी तपाईँले जुन खालका तौर र तरिकालाई अप्नाएर साधना गराइराख्नु भएको छ, तपाईँसँग केन्द्रित रहेर म यो प्रश्न गर्दैछु, तपाईँकोमा आउने व्यक्ति साँच्चै तनावमुक्त हुन्छ? अहिले तनावमुक्त हुनकै निम्ति के गरिनु पर्दो रहेछ, यो पनि जोडिदिनुहोस्। पहिला त तनावको बारेमा थोरै जान्न चाहिँ आवश्यक छ। हामीले चाहिँ खासै धेरै तपाईँलाई नयाँ कुरा केही सिकाउनु पर्ने रहेनछ। हामीले उनीहरूलाई के भन्यौँ भने तनाव किन छ भनेर सुन्दा त कसैले पैसाको तनाव छ, या कसैले पैसा पुगेन, कसैलाई पढाइको तनाव छ, कसैलाई व्यवसायको तनाव छ, कसैलाई परिवारको तनाव छ। गहिरिएर हेर्दा चाहिँ तनाव आफ्नो क्षमताभन्दा, आफ्नो प्रकृतिभन्दा, मेरो स्वभावभन्दा अरूलाई हेरेर अति महत्त्वाकाङ्क्षामा बाँचेपछि तनाव सुरु हुन्छ। म मेरो स्वभावमा ले एउटा चाहन्छ, मेरो प्रकृतिले म आर्ट सङ्गीत बजाउन चाहन्छ, तर मैले अर्कोलाई हेरेर कविता पनि लेख्न खोज्छु, त्यो त हुँदैन। नभएपछि अनि त्यो अर्कोभन्दा म आफूलाई तल परेको फिल गर्छु अनि तनावहरू सुरु हुन्छ। नानी, अकारण तनाव हुनुपर्ने कारणै केही छैन नि। आफ्नो प्रकृतिमा जियो भने त तनाव हुँदैन। अनि हामीले सिकाउने के हो भने तपाईँ आफ्नो स्वभावअनुसार, तपाईँ आफ्नो इच्छा अनुसार जिउनुहोस्। त्यो सिकाउने बित्तिकै मान्छे अनावश्यक इच्छा कम हुन्छ, होइन, विचार शान्त हुन्छ नि। त्यहाँ उसोमा आएर हामीले मेडिटेसन गरेपछि सामान्य मनुष्यको एक दिनमा 50,000-72,000 विचार चल्छन्। त्यो कतिवटा विचार पुरा हुन्छन्? 72,000 विचार कसरी पुरा हुने? एउटा दुईवटा विचार पुरा हुने हो भने त्यो एउटा दुईवटा विचारहरूमा केन्द्रित हुनुहोस्, होइन? त्यो अरू अनावश्यक विचारहरू शान्त हुन्छ, मान्छे आनन्दित हुन्छ। त्यो टेक्निक उसले दिनुभयो, 600-भन्दा धेरै यति वैज्ञानिक टेक्निक दिनुभयो। उसको शरीर पनि स्वस्थ हुन्छ, उसको प्राण पनि स्वस्थ हुन्छ। प्राणको यो प्राणायामको कति महत्त्व छ भन्ने कोरोनाले देखायो, अक्सिजनको कति महत्त्व छ, शुद्ध हावाको कति महत्त्व छ। उसको मन पनि शुद्ध हुन्छ, मन पनि आनन्दित हुन्छ, प्रफुल्लित हुन्छ, उसको हृदय पनि प्रेमपूर्ण हुन्छ, करुणावान हुन्छ, अनि मान्छे आनन्दित हुन्छ। अहिले ठिक उल्टो हुँदै गयो भने तनाव व्यवस्थापनका निम्ति यसरी नै साधना गर्ने स्थल घचघचाएर जानुपर्ने हुँदैन, स्वयं आफूले पनि व्यवस्थापन गर्न सकिन्छ भन्ने तर्क हो यहाँ? एक्ज्याक्टली। तर त्यसको लागि केही दिन सिक्नु पर्यो। हजुर जस्तो त्यहाँ आएर सिक्नुभयो भने जिन्दगीभर हामीमा डिपेन्ड भएर त्यहीँ आएर सधैँभरि बस्नु परेन। तपाईँले 10 दिन, 15 दिन, 1 महिनाको कोर्सहरू गर्नुभयो भने, मतलब ध्यान साधनाको प्र्याक्टिस, कोर्स पनि नहुनु, त्यसलाई प्र्याक्टिस गर्नुभयो भने सेम प्र्याक्टिस घरमा गर्नु, 23 घन्टा आफ्नो संसारमा लगाउनुहोस्, व्यवसायमा लगाउनुहोस्, पढाइमा लगाउनुहोस्, दौडमा लगाउनुहोस्, 1 घन्टा त आफूसँग जिउनुहोस्। त्यो 1 घन्टा भनेको बोधिसत्व स्वामी आनन्द अरुणज्यूले भन्नुहुन्छ कि
एक कप चियामा एक चम्चा चिनी भयो भने के हुन्छ त्यो चियाको स्वाद आउँछ तरकारीमा अलिकति नुन हो नि त्यो नुन भएन भने हामी तरकारीलाई खल्लो हुन्छौँ त्यस्तै जीवनमा एक चम्चा नुन चाहियो कि एक चम्चा चिनी चाहियो भने त्यो भनेको आध्यात्म चाहियो एक घन्टा चौबिस घन्टामा एक घन्टा साधनाको लागि लगाउनुहोस् प्र्याक्टिस गर्नुहोस् आनन्दपूर्वक तर पनि मान्छे यो समय दिन किन सक्दैन के लाग्छ तपाईँलाई बाहिरको दोष अतो महत्त्वाकाङ्क्षी चित्त जित्नुपर्ने के का लागि सम्पत्ति आर्जन गर्न होइन जेमा पनि समृद्धि आर्जन गर्न जेमा पनि नामका लागि नाम तिनवटामा प्रतिस्पर्धा दोष सेक्स मनी एन्ड पावर एउटा सेलिब्रिटी हुन चाहन्छ यसलाई व्याख्या गर्नु एकदमै सुन्दर हुन चाहन्छ सबको नजरमा आँखामा पर्न चाहन्छ भोग गर्न चाहन्छ एउटा चाहिँ अति धनी हुन चाहन्छ एउटा शक्तिशाली हुन चाहन्छ त्यो तिनटै नित्य छैन बुद्धले भन्नुभयो नि जीवन अनित्य छ जति भए पनि त्यो एक दिन नष्ट हुन्छ सक्दैन शरीर सुन्दर रहँदैन म यति जवान रहन्न होइन मेरो मसँग यो सम्पत्ति रहिराख्दैन सधैँ धनीको लिस्ट चेन्ज हुन्छ अहिले यो धनी भएको छ अर्कोचोटि अर्को धनी हुन्छ मसँग एक लाख छ म चाहिँ लाखौँपतिमा धनी भएँ भने फेरि अर्को फिराट करोडपति भएर जाने निस्किन्छ अर्कोले व्यवसायमा सफल हुन्छ अनि मसँग त उत्ति सम्पत्ति छ तर मैले उसलाई हेरेपछि मैले आफूलाई गरिब सम्झन्छु त्यो चित्त छ क्या मान्छेको होइन र अर्को चाहिँ पावर यस्तो नेपालमा अहिले देख्नुहुन्छ नि सरकार बनाएछ ढल्याएछ होइन भनेको हामी त्यहीबाट प्रेरित छौँ कि त्यो सरकारलाई हामीले हेर्दासम्म के हो भने हामी पनि बन्ने ढल्ने चित्तको दुःखमा दौडमा चाहिँ गाइडेन्स छौँ कि त्यही भएर मैले त न्युज पढ्नै चाहन्न कि यसो हेऱ्यो धेरै चासो दिनै चाहन्न सबै क्रान्तिको अन्तमा त शोषण नै देखियो नि त सबै सरकारले त अन्तमा त खेल त कुर्चीकै देखिन्छ नि संसारमा होइन भने त्यो तिनवटामा चाहिँ मान्छे दौडिरहेछ चित्त आफूमा मैले के चाहन्छु म के खाँदा आनन्दित छु भन्ने नै थाहा छैन कि आजको अरू बदल्ने प्रयास होइन आफू बदलिने प्रयास गर्नु आफू बदल्नु पर्यो नि रेस्टुरेन्टमा गएर मलाई अचम्म लाग्छ रेस्टुरेन्टमा जान्छ के खाने मेरो स्वाद त मैले चोइस गर्ने हो नि वेटरलाई बोलाएर सोधिरहन्छु आजको स्पेसल के छ यहाँ भनेर अब उसको मिनोको स्पेसल खाएर मेरो जिब्रो कसरी सन्तुष्ट हुन्छ मेरो बडीको शरीरको त आफ्नो नेचर छ नि मैले म अनुसारको भोजन गर्नु पर्यो होइन हजुरको मेरो भोजन मलाई केरा मन पर्ला हजुरलाई स्याउ मनपर्छ होइन आफ्नो स्वभावमा जिउनलाई उसले सिकाउनुहुन्छ आफ्नो स्वभावमा बाँच्यो भने अब के थाहा मेरो स्वभाव राजनीति नहुनसक्छ अनि मैले जबरजस्ती राजनीति गरेपछि दुःखी नहुने त ओ स्वामीजी बिहान उठेदेखि साँझसम्म मानिसले के गर्यो भने ऊ आनन्दित रहन सक्छ बिहान एक घन्टा योग र ध्यान गरोस् एक घन्टा अध्ययन गरोस् दुई घन्टा बिहान निकाल्ने कोसिस गर्ने भएन भने पनि एक घन्टा निकाल्ने बिस मिनट प्राणायाम गरोस् बिस मिनट व्यायाम गरोस् र बिस मिनट ध्यान गरोस् मौन बसोस् एक घन्टाको प्याकेज छ हामीसँग होइन एक घन्टा बिहानको लागि निकाल्नुहोस् अनि दिनभरि आफ्नो जे कर्म छ त्यो गर्नुहोस् अफिस जानुहोस् आफ्नो जागिरमा जानुहोस् व्यवसायमा जानुहोस् जे काम छ खेलाडी खेल्न जान्छ होइन जे आफ्नो काम छ दिनचर्या गर्नुहोस् साँझ फर्किसकेपछि फेरि स्नान गर्नुहोस् आफ्नो घरको कुरा बन्द गर्नुहोस् एक घन्टा साधनामा लगाउनुहोस् त्यो दिनभरिको जुन तनाव छ फेरि त्यसलाई पखाल्नुहोस् अहिले त के भइरहेछ भने बाहिर यो बुटोल यस्तो धुलाम्मे छ धुलो छ बाहिर हिँड्दाखेरि म सबै व्यक्ति फर्केर गएर नुहाउँछन् शरीर त पखाल्यो तर त्यो बाहिरको जुन भाइब्रेसन मनको तरङ्ग विचारको तरङ्ग दौड प्रतिस्पर्धा भिडियो फोटो फेसबुक हरेक दिनको दुर्घटनाका न्युज हरेक दिनका बलात्कारका न्युज हरेक दिनका हिंसाका न्युज त्यो तनावले जुन मनमा हजारौँ दुःख लिएर जानुभएको छ त्यसलाई कसरी नहुनुहुन्छ त पानीले मात्रै त पखाल्दैन त्यसलाई पखाल्ने विधि छ मनमा भएका तनावलाई रेचन गर्ने विधि छ व्यवस्थापन गर्ने विधि छ जस्तो हजुर हामी ल्यापटप बोकेर आउँछौँ काम गर्छौँ ल्यापटप लिएर त सुत्दैनौँ नि ल्यापटप व्यवस्थापन गर्छौँ कपडा व्यवस्थापन गर्छौँ होइन तर त्यो मनमा भएको फाइल व्यवस्थापन गर्दैनौँ कि त्यही लिएर सुत्छौँ ल्यापटपै लिएर सुत्यौँ अनि फेरि बिहान उठ्यो त्यही बोक्यौँ हरेक दिन बोझ थप्यौँ
कम्प्युटरमा भएको जुन फोल्डर चाहियो त्यो फोल्डर खोल्ने हो नि खासमा त तनाव व्यवस्थापन भने नौलो कुरा केही होइन तपाईँलाई जुन सामान अहिले चाहिँदैन त्यसलाई दराजमा थन्क्याउने हो ल्यापटप फ्याँक्नुहुन्न दराजमा राख्नुहुन्छ अफिस हिँड्ने बेलामा ब्यागमा राख्नुहुन्छ अफिसमा गएपछि फेरि टेबलमा राख्नुहुन्छ बोकिराख्नुहुन्न नि त्यसलाई व्यवस्थापन गर्नुहुन्छ त्यस्तै मनको विचारहरूलाई पनि व्यवस्थापन गर्नु न अफिसमा गयो घर बोकिया छ घरमा गयो अफिस बोकिया छ विद्यालय गयो पार्टी प्लेस बोकिया छ सारा चिज बोकेर हिँडेपछि अनि टाउको फुट्नु परेन यसको पनि त लिमिटेसन छ होइन यो पनि त शान्त हुनु पऱ्यो यो मस्तिष्क शान्त हुनु परेन र यसो यो पनि त शान्त हुनु पऱ्यो जबरजस्ती हाल्या छ होइन नर्सरी केजीमा पढ्ने बच्चाहरूलाई 9-10 किताब बोकाएको छ घर आएर दुःख पाएको छ अनावश्यक बोझ छ कि त्यसलाई व्यवस्थापन गर्ने जुन कला छ त्यसैको नाम ध्यान हो त्यो कलाले गर्नु पऱ्यो कला मिन्स पुट द माइन्ड असाइड एन्ड वाच मेडिटेसन भनेको आफ्नो सबैभन्दा अहिले समस्या भनेको तनावै छ साना बालबालिकादेखि लिएर 30 वर्षको उमेरसम्म यो अझै बढी भयावह स्थिति छ हो यस्तो स्थितिलाई रोक्नका निम्ति न राज्यले पहल गर्छ न ती विभिन्न सङ्घ संस्थाहरू ती विद्यार्थी पढाउँछन् न तिनको पहल हुन्छ यो विविध कारणले गर्दा समस्या झन् दयनीय स्थिति झन् भयावह स्थिति देखिरहेको छ हामी हाम्रो समाज व्यवस्थापन हाम्रो शिक्षा व्यवस्थापन नै त्यस्तो हो कि त्यही भएर भनिन्छ नि 100 वर्ष युनिभर्सिटीहरू बन्द गरिदिनुपर्छ भनेर भन्नु खाएको कारण के हो भने तपाईँको पढ्दा युनिभर्सिटीबाट निस्किँदा आँखामा चस्मा हुन्छ सुगर र प्रेसरले समय सकिया हुन्छ जीवन जिउने कहिले अनि त जीवन जिउने कला सिकिया हुँदैन जीवन जिउने कला त सिकिया छैन होइन गुरुत्व आकर्षणको थ्योरी सिकिरहेछ बुवाले पनि त्यही सिक्नु भयो मैले पनि त्यही सिकेँ बच्चालाई पनि न्युटनको थ्योरी ग्यालिलियो चाहिँ चन्द्रमामा गए होइन यसले चाहिँ स्टिम इन्जिन बनायो यसले विद्युत बनायो ए स्क्वायर प्लस बी स्क्वायर स्कल टू बनाएको छ सूत्र सिकाएको छ ज्यामिति सिकाएको छ आर्ट्स कहिले सिकाउने सङ्गीत कहिले सिकाउने नाच्न कहिले सिकाउने खेल्न कहिले सिकाउने एकछिन बच्चा आएर स्कुलबाट खेल्यो भने मम्मीले कानमा समय लिएर गर पढ होमवर्क गर बिहान 6 बजे अहिले एसिईको प्रत्येक स्कुलमा हेर्नुहोस् 6 बजे कोचिङ जान्छ बेलुका 6 बजे 7 बजे घरमा आउँछ त्यही माथि होमवर्क दिएर पठाएको छ 9-10 बजे सुत्छ अनि बिहान मम्मीले 5 बजे उठाउनु छ त्योभन्दा ठुलो अत्याचार र पाप के हो त्यो अनि त्यो शिक्षाले लास्टमा के दिन्छ तनावै दिन्छ के को लागि भन्दा दुई छाक कमाएर खानलाई जिउनलाई पढाउनु न हाम्रा तक्षशिला नालन्दा युनिभर्सिटीहरू थिए नि सबै नष्ट भयो हाम्रो हामीले नैतिक शिक्षा भनेर पूर्व व्यावसायिक शिक्षा भनेर पढाएको थियौँ करेसाबारीको बारेमा पढाएको थियौँ एकछिन व्यायाम हुन्थ्यो स्कुलमा पिटीहरू खेलिन्थ्यो होइन पहिला वीरेन्द्रशील प्रतियोगिताहरू हुन्थे खेलहरू हुन्थे स्काउटहरू एक्टिभ थियो अहिले खै त सब भइसक्यो इन्फर्मेसन बेस्ड एजुकेसन इन्टेलिजेन्ट बेस्ड एजुकेसनै छैन कि ह्याप्पिनेस बेस्ड एजुकेसन नै छैन कि हाम्रो यस्तो बर्बाद स्थितिमा बनाइदियो कि अब त दौड्या छ 200-300 वर्ष अगाडिदेखि लिएर ब्रिटिसले भारतमा लादेर गएको शिक्षा फेरि हाम्रोमा लादिरहेछ उनीहरू हाम्रो गीता हाम्रो उपनिषद्हरू पढाइरहेछन् अनि हामी चाहिँ उनीहरूको जबरजस्ती चम्चा र चपस्टिकले खान सिकिरहेछौँ हात वी क्यान नट फिल फुड आजकल कसले खाना फिल गर्छ मुसेर खानै छोडिसके चम्चाले खानु पर्ने बर्थडेमा केक काट्नुपर्ने त्यही भएर बोधिसत्व स्वामी आनन्दहरूज्यूले उसले त पर्यावरणको खुब कुरा गर्नुभएको छ उसलाई थाहा छ स्वामीजीले चलाउनु भएको छ बोधिसत्व वृक्षारोपण अभियान भनेर हामीले चलाएको छौँ होइन यो लाखौँ रुखहरू हामीले हुर्काउनुपर्छ हरेकको जन्मदिनमा एउटा रुख रोप्यौँ भने 3 करोड नेपालीको जन्मदिनमा त 3 करोड रुख हुर्किन्छ नि अहिले हेर्नुहोस् त बुटोलबाट भैरव जाँदा कोही रुख भेट्नुहुन्छ यो कङ्क्रिटले के दिन्छ तनावै दिने दुःख दिने श्वास प्राणमा समस्याहरू दिने हो नि त अनि प्राणमा समस्या भएपछि अक्सिजनमा समस्या भएपछि त मनमा त्यसै समस्या हुन्छ नि त त्यस कारण हामीले बोधिसत्व वृक्षारोपण अभियान चलाएको छौँ अनि यहाँहरूलाई यो टिभी मार्फत पनि अनुरोध गर्न चाहन्छु आफ्नो जन्मदिनमा पुण्यतिथिमा बुवामाहरूको घरको कसैको हजुरबुवाहरूको तिथिहरूमा रुख रोप्नुहोस् कमसेकम
एउटा यस्तो जीवनमा एउटा यस्तो रुख रोप्नुहोस् जसको छारीको आनन्द लिने कल्पना तपाईँ गर्नुहुन्न, तपाईँ केवल रुख रोप्नुहुन्छ र त्यसको आनन्द लिन कोही अर्को आउँछ। हाम्रो बुवाहरूले बनाएको पँधेरोमा आज हामी पानी खाइरहेछौँ नि त, उहाँ होइन यो बाटो पनि राजा महेन्द्रले बनाएको बाटोहरूमा आज हामी दौडिरहेछौँ नि त। अनि हामीले पनि जीवनमा त्यस्तो कर्म गरौँ जसको आनन्दको अपेक्षा हामी नराखौँ, त्यो कर्ममा आनन्द होस् के फलमा होइन। गीतामा त्यही सिकायो नि त, होइन गीतामा के सिकाएको छ भने कर्म गर फलको आशा नगर। त्यसको हामी कर्ममा आनन्द लिन सिक्यौँ भने धेरै तनावहरू विसर्जन हुन्छ। हामी त फलको फलमा दौडिरहेछौँ के। अहिलेको सबैको पढाइ तपाईँ अहिले रिसर्च गर्नुभयो भने विदेश पढ्न जाने सबको दौड, जो विदेश पढ्न जान पाउँदैन ऊ डिप्रेसनमा हुन्छ। हजुरलाई अचम्मको सुनाइदिउँ, हामीले 2 महिनामा 10-15 तनाव व्यवस्थापनका कार्यक्रम गऱ्यौँ। 600 फोन कल मध्ये 400 फोन कल चाहिँ डिप्रेसन, एन्जाइटी र इन्सोमिनियाको छ क्या, मलाई आएको उसमा डाटा छ। हजुरलाई अचम्म लाग्छ, मैले एकजना नाम नलिउँ, 20 वर्षको एकजना नानी आएछन् होइन, उनले भन्छ राति बिस्तारामा बस्दा बिहान 5 बज्छ अनि तिमी ध्यानमा घरमा के छ भनेनौ भनेको, घरबाट दिनुहुन्न त्यही भएर म चाहिँ बिहानको सेसन आउन नसकेर 10 बजी आएको भन्छ। ब्याचलर पढ्छ सेकेन्ड इयर, ब्याचलर सेकेन्ड इयर पढ्ने 20 वर्षको बच्चालाई यस्तो गहिरो अनिद्राको समस्या छ कि ऊ निदाउँदै निदाउँदैन, जीवन बहुत दुर्दशा। अनि इच्छा चाहिँ मैले सोधेँ के छ भनेको, अलिक पछि जापानिज ल्याङ्ग्वेज या आइएल्स पढेर विदेश कोसिस गर्नु पर्ला विचार, नेपालमा केही हुनसक्छ भन्ने आशै छैन क्या, भावना जगाइएन है, भावनै जगाइएन नि, किन छैन नेपालमा, किन के छैन नेपालमा, सबै छ त। अब आनन्द छैन, त्यो आनन्द तिमी भित्र छ, उजागर गर। आनन्द त खोज्ने वस्तु होइन, खोज्ने वस्तु होइन, पैसाले आनन्द दिने हो भने त पैसाको सीमा छ। त्यही भएर बाहिर बुद्धले भन्नु जीवन दुःख छ, बाहिर दायाँ गए पनि बायाँ गए पनि अगाडि गए पनि पछाडि गए पनि पदमा गए पनि पैसा कमाए पनि रिजल्ट चाहिँ दुःख छ क्या, जे गरे पनि जीवनको अन्तिममा दुःख छ, त्यसको निवारण पनि छ, हो त्यसको निवारण छ होइन। त्यो निवारण भनेको के हो, तृष्णारहित जीवन हो। स्वामीजी अब विशेष गरी यहाँले जुन साधना गराइराख्नु भएको छ तिलोत्तमा 2 खास गरी त्यहाँ को जोडिन सक्ने यो पनि विषय जोडिदिनु, हरेक व्यक्ति। हामीले बच्चाहरूको पनि प्रोग्राम गर्छौँ 15 वर्षभन्दा तलकोलाई, हामीले युवाको पनि प्रोग्राम गर्छौँ 15-25 वर्षसम्मकोलाई, हामीले वृद्धहरूको लागि पनि गर्छौँ, त्योभन्दा माथिको लागि पनि गर्छौँ, एउटा समग्र प्याकेज गर्छौँ बच्चादेखि वृद्धसम्म आउन मिल्ने, सबैले सँगै ध्यान गर्न मिल्ने। किनभने आनन्दित हुनलाई त को आनन्दित हुने भन्ने त भएन नि, सबै आनन्दित हुनु पऱ्यो नि हजुर, सबै तनावरहित जीवन जिउनु पऱ्यो नि, सबै खुसी हुनु पऱ्यो नि। त्यसकारण त्यसको हामीले कुनै विभेद छैन, न जातको, न धर्मको, न लिङ्गको, न उमेरको, न पदको, न प्रतिष्ठाको। त्यहाँभित्र आइसकेपछि यस्तै ड्रेस लगाउने हो, सबै समान हो। अब अन्त्यमा खास गरी अन्त्यमा निचोडमा भनिदिनुहोस् त, धरतीमा हामी किन आएको हो, के लक्ष्य पुरा गरेर जानु छ, यति मात्र प्रश्न सोध्नु तपाईँलाई बुद्ध सम्बन्ध टेलिभिजन मार्फत। हामी जुन धरतीमा आएको हाम्रो चेतनाको विकासको लागि, एकदम परम आनन्दमा जिउने कला सिक्नको लागि। जबसम्म हामी परम मोक्षमा पुगिँदैन तबसम्म चाहिँ फेरि जन्म आउनु, यो जन्म र मरणबाट मुक्त हुनु भनेको असीम आनन्दमा जिउने हो, परम आनन्दमा जिउने हो, त्यसको कला सिक्न आएको। यहाँ त हामी दुःखको कला सिकेका छौँ क्या, समस्या के हो भने पदको लागि दौड सिक्यौँ, प्रतिष्ठाको लागि सिक्यौँ, पैसाको लागि सिक्यौँ, इन्फर्मेसन सिक्यौँ, आनन्द चाहिँ सिकेनौँ। त्यही भएर जीवनमा तनाव भयो, दुःख भयो, त्यो आनन्द सिक्न आएको। जबसम्म तपाईँ पूर्ण आनन्द भएर ब्रह्म ल्याउनु, परम ब्रह्म भनौँ न, इन्लाइटेन बडी भन्छ कि, निर्वाण हुँदैन हाम्रो, भनौँ न हाम्रो जुन चेतना छ ब्रह्म चेतना, कस्मस बडी, ब्लेसिङ बडी, आनन्दमय कोष र इन्लाइटेन बडी, त्यो माथि 3 छोडेर आनन्दमा जिउनु
तबसम्म त फेरि आउनु पर्छ, फेरि सिक्न आउनु पर्छ, फेरि उही दुःख, फेरि कखरा, उही पिटाई, उही लडाई, उही झगडा, उही धुलोमा जिउनु पर्छ। त्यही कारण त्यो दुइटै कलासँगले सिक्नु पऱ्यो। संसार त्याग्नु छैन, संसारमा जिउनुहोस् तर आनन्दमा, दुःखमा होइन। तर हेर्नुहोस्, हामी तपाईँलाई केही दिनमा आनन्दसँग जिउने कला सिकाउँछौँ। यदि सिक्न चाहनुहुन्छ भने, दुःखै दुःखमै बाँच्न चाहनुहुन्छ भने त के गर्ने? कहिलेकाहीँ गधा हुन्छ नि, पाहाडमा चाहिँ पहिला हामीले खच्चडहरू हुँदाखेरि एउटा कोही कोही खच्चडलाई फर्काउँदा पनि भारी बोकाएको हुन्थ्यो। अनि हामीले सोध्थ्यौँ, किन यस्तो गरेको भन्दा, यो चाहिँ खाली हिँड्न सक्दैन अरे क्या। त्यही बोझमा मान्छे भन्छ, खाली हुनै चाहेन भने त हामीलाई भन्नु केही छैन। तर यदि तपाईँ साँच्चीकै आनन्दित हुन चाहनुहुन्छ, तपाईँ आफ्नो डिप्रेसन, फ्रस्ट्रेसनहरू, एन्जाइटीहरूलाई कम गरेर परम सुखमा, आनन्दमा, जे व्यवसाय छ तपाईँको व्यवसाय परिवर्तन गर्नुहोस् भन्दैनौँ, तपाईँको दिनचर्या गर्नुहोस् भन्दैनौँ, तपाईँलाई उल्टो शीर्षासन गर्नुहोस् भन्दैनौँ। तपाईँको जुन जस्तो जीवन छ, त्यही जीवनमा एक घन्टा तपाईँलाई तपाईँकै लागि छुट्याउनु भयो भने, हामी फेरि तपाईँकै लागि छुट्याउने कला सिकाउँछौँ होइन, हरेकलाई सिक्नुभयो भने तपाईँ आनन्दित हुनुहुन्छ। त्यो कला चाहिँ हामी त्यहाँ सिकाउँछौँ। महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ रजनीश साधना सङ्घ अन्तर्राष्ट्रिय लुम्बिनी प्रदेशका संयोजक प्रखर युवा व्यक्तित्व स्वामी ध्यान गगनसँग। उहाँसँगको यो कुराकानी सँगै प्रविधिमा साथ दिने भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज चाहन्छु। नमस्कार।